बिमारी बोकेको लान सक्नु भएन। बिचैमा बिमारी बोकेको अटो टेम्पोहरू बिचैमा अलपत्र परिरहेको छ बिमारी बोकेको। यहाँ यसरी आउने सेवाग्राहीहरू साधन परै राखेर आउँदै हुन्छ, पर अरू साधनहरू यसरी रोकिराखिएको छ। होइन यो कुरा भइरहेछ, एकदमै सेवाग्राहीहरूलाई अत्यन्त दुःख भएको छ। धेरै पनि छैन, यो 100-200 मिटरको कुरा छ। दर्शकवृन्द नमस्कार, मोरङको 35 शनिश्रेय नगरपालिकाको यो नगर अस्पताल जाने मार्ग हो र यो मार्ग भएर नगर अस्पताल पुग्ने गरिन्छ र केही समय अगाडिदेखि यो मार्ग स्तर उन्नतिको कार्य सुरुवात गरिएको थियो। तर यो मार्ग स्तर उन्नतिको कार्य सुरुवात गर्दा गर्दै पनि बिचैमा अनियमित भइसके पछाडि अहिले हिलोले यो बाटो हिँडिसक्नु अवस्थामा छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ बिरामी बोकेर आएका टेम्पोहरू, त्यसै गरी अन्य सवारी साधनहरू पारी नै राखेर यो बाटो हिँडेर जानुपर्ने अवस्था आउन थालिसकेको छ। यहाँ हामी तपाईँलाई दृश्यमा प्रत्यक्ष देखाउँदैछौँ, यहाँनिर टेम्पो ठेलिएको छ र नगरपालिकाले यो विषयमा चासो देखाइरहेको अवस्था छैन र यहाँनिर नगरका व्यतिथिहरूमाथि विभिन्न चरणमा औँला उठिरहेको अवस्था छ र व्यतिथिले पराकाष्ठ नागिरहेको सन्दर्भमा यो एउटा विषय महत्त्वपूर्ण बन्दै गइरहेको छ। यो 35 शनिश्चरी नगरपालिकाको यो नगर अस्पताल जाने बाटो, यो पूर्वपट्टिको बाटो, यो बाटो भएर नगर अस्पताल पुग्ने गरिन्छ र यहाँ भएर आउने एम्बुलेन्स, त्यसै गरी अन्य सवारी साधनहरू, यो बाटो भएर आउने अन्य सवारी साधनहरू पनि बिचमै अलपत्र पर्ने गरेका छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो टेम्पो फसेको छ, यहाँनिर यो निकाल्नलाई अनेकन कोसिस गरिरहेको छ। तर 35 शनिश्चरी नगरपालिकाले यो खरिद प्रक्रियाका लागि भनेर ठुलो भ्रष्टाचार गर्दै आएको आशंका गर्न थालिएको छ यतिखेर र यसरी सर्वसाधारणले समस्यामाथि समस्या भोग्नु परेको अवस्था रहेको छ र हामी तपाईँलाई यहाँ बाटोको परिदृश्य देखाउँछौँ। यो केही समय अगाडि हामीले नै यो बाटो निर्माणका लागि निर्माण भएन भनेर रिपोर्टिङ गरेका थियौँ भने त्यसको केही समय पछाडि चाहिँ ठेक्का सम्झौता सम्पन्न भएको मिति नागिसके पछाडि यो बाटोको स्तर उन्नति सुरुवात गरिएको थियो र स्तर उन्नति सुरुवात गरिसके पछाडि यसलाई बिचमै अपुरो छाडेर यो अवस्थामा पुर्याइसके पछाडि नगरपालिका जाने मार्गको हालत यस्तो छ भने बिरामीहरूले कसरी सेवा सुविधा पाउलान्, बिरामीहरूलाई छिटो पुग्नुपर्ने आपतकालीन बिरामीहरूलाई कसरी पुर्याइएला नगर अस्पताल, नगरपालिका यो विषयमा किन यति साह्रो गैर जिम्मेवार भएर बसेको छ, किन देख्दैन यस्ता विषयमा नगरपालिकाले र यहाँ गर्भवती महिलादेखि लगायत धेरै बिरामीहरू पनि हिँडेर आवत जावत गर्न पनि एकदम समस्या देखिएको छ। यहाँनिर यहाँ दुईतिर ड्रेन काटिएको छ र बिचमा भर्खरै परेको पानीले गर्दाखेरि चाहिँ बाइक पारी राखेर आउनुपर्ने अवस्था छ भने केही कसम गाडी छिरिहालिसके पछाडि पनि बिचबाट तरेर पारी निस्किन सक्ने अवस्था छैन र हामी तपाईँहरूलाई यो बाटोको अवस्था देखायौँ र 35 शनिश्चरी नगरपालिकालाई यो बाटो निर्माणका लागि छिटोभन्दा छिटो पहल गरिदिनको लागि हामी अनुरोध गर्दछौँ। यो टेम्पो यहाँ अघिदेखि फसेको छ। तपाईँ कतिखेरदेखि यहाँ फस्नु भएको? 10 मिनट भयो। 10 मिनट ए, यो त आज हामीले यहाँ 3-4 वटा उद्धार गरिसक्यो। यो भनेको यो चौथो 5 उता पर बाहिर धेरैजना फर्किँदै अघि एकजना बाइकमा बिमारी बोकेको लान सक्नु भएन। केही गर्नु पर्दैन, 100 मिटरलाई अलिकति टेम्पररी मिलाइदिए भइहाल्थ्यो। स्थानीयको भने पनि त्यही चाहिँ 100 मिटर बाटोलाई चाहिँ अलिकति मिलाइदिए चाहिँ हुन्थ्यो भन्ने अब उहाँहरूको भनाइरहेको छ र योभन्दा अगाडि पनि धेरैवटा गाडीहरूलाई चाहिँ उहाँहरूले फसेको गाडीहरूलाई चाहिँ निकालिसक्नु भएको छ। लगभग यहाँ स्थानीयको छेउछाउ बस्ने मान्छेको चाहिँ यो बाटोमा फस्ने गाडीहरूलाई निकालेरै निकाल्नै लागि पर्नु हुँदो रहेछ र धेरै समय पछाडि यो टेम्पो पनि निस्केको छ र
यो बाटो निर्माण को प्रक्रिया में बीचमें छाड़े अलपत्र पारे इसी जनता शास्ति दिन कति को उपयुक्त हो प्रतिष्ठान इसी नगरपालिका हर एक कुरा में एटा मात्र कुरा में नभईकन हर एक कुरा में इसी किन गैर जिम्मेवारी ढंग ने प्रस्तुत भैर किन यो व्यतीति सीमा नांग प्रतिष्ठान इसी नगरपालिका में यह गहन चाशो को विषय भएको छ। जनता अब जाग्नु पर्ने बेला आइसकेको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्र जाने बाटो में यस्तो हुनु कतिको राम्रो हो यो सबै हामीले अनुमान लगाउन सक्छौं। तसर्थ यो प्रतिष्ठानीय नगरपालिकाको यो नगरपालिका जाने बाटो को छिटो भन्दा छिटो स्तर उन्नति गरियोस् र बिरामीलाई सहज तरिकाले हिँड्ने वातावरण सिर्जना गरियोस्।